खाना बाँड्ने बेलामा आइरहेको हुन्थ्यो, खाना पनि खान्थ्यो, लाइनहरू मिलाइदिन्थ्यो। एकदमै सोझो इमान्दार हुनुहुन्थ्यो। हामीले दाजुहरू लिएर आउनुभयो, दाई आउनुभयो, मेरो बहिनी आयो, अब त मलाई 50 रुपियाँ दिनुहुन्छ भन्दै टाउकोहरू चिलाउनु। म पनि यसै गरी मर्नुबाट बचाइ लान्छु, यसै गरी मर्थ्यो होला म पनि, किनकि मेरा पनि सबै थिए, सबै चिज सबै भएर पनि सबै घुमाएको व्यक्ति र अलिअलि पनि सबै भएर सबै घुमाएको रहेछ। यो लास्टको आज यो लास्टको बारेमा केही जानकारी गराइदिनुहोस् न। आज यो कहाँबाट छोडेर गइसकेको बुढीहरू कता छ? अब यसको चाहिँ कोही पनि नभएको भनेर हामीसँगै प्रश्न के हुन्थ्यो? एउटा छोरा एउटा छोरी पनि छ। खाना खुवाउन ठाउँमा पनि आउँथ्यो, खानाको लागि बसेर आउँथ्यो होइन। भिन्दै 50 रुपियाँ ल्याउनु न, 100 रुपियाँ ल्याउनु न भन्थ्यो। तपाईँले देखिरहेको व्यक्ति हो उहाँ भनेपछि कहिलेसम्म चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो? तपाईँले खाना ल्याउँदाखेरि कहिलेसम्म चाहिँ खाना खाइरहेको थियो? 1 महिना 42 दिन भइसकेको छ। हामी देखेपछि हरायो, कति हरायो, कतै गयो होला। अब यो हामीले पशुपतिमा खाना बाँड्न थालेकै आज 28-30 दिन भयो होइन। त्योभन्दा अगाडि खाना बाँड्न सुरु गरौँ भन्दा अगाडि चाहिँ अब खाना पशुपतिमा दिन गऱ्यो, साथीहरू कसरी मिलाउने भन्ने हेर्न आएको थियो। लास्ट लेभल डेलिभरी देखिनु छोडेको थियो, मृत्यु भएछ भनेर थाहा भयो। त्यसो उहाँ चाहिँ विशेष गरी तपाईँहरू काममा सघाउने व्यक्ति हुनुहुन्थ्यो, अथवा चाहिँ उहाँ पशुपतिमा चाहिँ भनौँ न भोका खाना खुवाउने क्रममा चाहिँ भेट भएको थियो, के थियो त्यो बारेमा अलिकति खुलाइदिनुहोस् न। होइन, उसले चाहिँ नि पशुपतिमा व्यवहार चाहिँ लास्ट लगाउँदाखेरि रेगुलर यतै भिउसँग दाउरा सौरा बोक्दिनु त्यो गर्थ्यो होइन। अनि खाना बाँड्ने बेलामा आइरहेको हुन्थ्यो, खाना पनि खान्थ्यो, लाइनहरू मिलाइदिन्थ्यो। हजुर, होइन दाइ आज म बिरामी छु, पैसा दिउँ न भनेर भन्थ्यो। सोझो थियो, एकदम सोझो, इमान्दार भन्थ्यो। नाम थर ठेगाना अथवा त्यस्तो केही जानकारी के थियो तपाईँहरूलाई? हामी आले आले भन्थ्यौँ। हजुर, अब उसो अब त्यसपछि त घर कहाँ के भनेर सोध्ने कुरा नि भएन, उसले पनि भन्दै थिएन, कतिले भन्न चाहँदैन नि हाम्रो मान्छे। कति जति ल उमेरले कति जति हुनुहुन्थ्यो? उमेर त्यही अन्दाजी मेरो विचारमा 38-39 थियो भनेर त्यो प्रहरीको मुजुल्कामा पनि त्यही लेखा छ। हजुर, अन्दाजी 35-40 भनेर लेखा छ। कुन उहाँलाई के छ, कुन हस्पिटलमा लगेको रहेछ? टिचिङमा राखेको गौशालाको प्रहरी टिचिङमा राखेको छ। हजुर, टिचिङबाट जानु पोस्टमार्टम गरेर हिजो पोस्टमार्टम गरेँ, उसको आफन्तहरू पनि आउनुभयो, सम्पर्क भयो उहाँको आफन्त पनि। मैले कति फोन लगाएँ, कहाँ छ यसको भनेर, यसको यो सँगसँगै हिँड्ने व्यक्तिहरूलाई त्यसले मनको कुरा खोल्या हुन्छ नि त। अनि भन्दाखेरि अनि आफन्तहरू गर्दाखेरि उसको आफन्तहरू पनि हिजो सम्पर्कमा आइदिनु भयो, अनि गएर पोस्टमार्टम गर्नु लगाएर आजसम्म दिने उसको परिवारको पनि उपस्थिति भइदियो होइन। हजुरमा त्यति चाहिँ अब परिवारको उपस्थिति हुनु भनेको पनि ठुलो कुरा हो, तर मान्छे परिवार हुँदाहुँदै आफन्त हुँदाहुँदै सबै हुँदाहुँदै पशुपतिमा त्यस्ता धेरै व्यक्तिहरू छन् किन व्यवहार चाहिँ हुन्छन् होइन, त्यो चाहिँ नहुनुपर्ने है भन्ने मलाई लाग्छ। तर एउटा मेरो भाइ जस्तो साथी जस्तो मेरो आत्मीय मान्छे थियो, म पनि यसै गरी मर्नुबाट बचाइ लान्छु होइन। यसको लास्ट चाहिँ झन् झन्नै यो मृत्यु मैले भोग्नु परेन, हुन त लेखान्तरको कुरा पनि हुन्छ, म भगवान्मा विश्वास गर्ने मान्छे होइन, तर यसै गरी मर्थ्यो होला म पनि, किनकि मेरा पनि सबै थिए, सबै चिज त्यो सबै भएर पनि सबै घुमाएको व्यक्ति र अलिअलि पनि सबै भएर सबै घुमाएको रहेछ। पछि हिजो थाहा पाउँदाखेरि र उसको आफन्तहरू आइदिनु परिवारसँग उहाँको सम्पर्क त्यस्तो केही थियो कि थिएन, कुराकानीहरू भनौँ त्यस्तो केही रचकै रहन्छ तपाईँले बुझ्दाखेरि? निकै भयो अरे, अब सम्पर्क बिहान भएको होइन, भन्ने खालको कुराहरू गर्नुभयो। यसो आज यो सबको दाह संस्कार भनौँ, यो सबलाई दागबत्ती दिने काम तपाईँहरूले नै गर्नुहुन्छ कि उहाँको आफन्तहरूले गर्नु? हामी दिन्छौँ, अनि उहाँले चाहिँ अब मृत्यु भएपछि उहाँहरूले आफ्नो घरमा गएर गर्ने परम्परा गर्नु होला, गर्नुहोस् भन्न चाहन्छु। तर माया गर्नुहुँदो रहेछ, आउनु भएको छ, हस्पिटलमा आउनु भएको छ, अस्पताल आउनु भएको थियो होइन। अब मान्छे आफ्नो कारणले बिमारी भन्छ, सडकमा भएका बिमारीहरूलाई हामी माया गर्छौँ, तर त्यो बिमारी चाहिँ हुनुको पीडा के हो भन्ने खालको कुरा पनि हुन्छ। सबै उहाँहरूको साथी हो, उहाँहरू चिनिरहेकै व्यक्ति, सबै चिनिरहेको दिदीले चिनिरहेको पानीको सबै सबै आफ्नो फुलहरूले आज घाटमा पनि धेरैजना मान्छेहरू उहाँलाई श्रद्धाञ्जली दिन आउनुभएको छ।
ल सबैले चिने हो कि पानी बेच्ने मेरो दिदीहरू हो दिदीदेखि नै हामी घरमा आउँछौँ सबैजनाको प्यारो हुनुहुन्छ सबैको प्यारो बेचेर मिहिनेत गरेर दिनभरि पानी बेचेर कमाएको पैसा पनि उहाँहरूले हाम्रो आले बाहिर चलाइदिनु त्यतिसम्म प्यारो हुनुहुन्थ्यो नि यहाँ सबैजनाको एकदमै सोझो इमान्दार हुनुहुन्थ्यो हामीले दासहरू लिएर आउनुभयोमा दाई आउनुभयो मेरो बहिनी आयो अब त मलाई 50 रुपियाँ दिनुहुन्छ भन्दै टाउकोहरू चिलाउनु गर्नुहुन्थ्यो अचानक हराउनु भयो उहाँ हिजो 42 दिन भएछ हराउनु भयो त्यसपछि आलेको त मृत्यु भयो भन्ने हामीले सुन्यौँ अनि त्यसपछि हामी हस्पिटलमा गएर बुझेर आएर यसरी आफन्तहरू पनि आउनुभएको छ यसरी मृत्यु अन्तिम सद्गत हुने बेलामा आफन्तहरूको पनि उपस्थिति हुनु एकदमै राम्रो कुरा हो तर पनि कोही पनि व्यवहारिक चाहिँ नहोस् भनेर हामी भन्छौँ सबैजना के हो उहाँको पनि छ अहिले पनि र पनि सबैजना भएर पनि उहाँले सबैजनालाई घुमाउनु भएको छ यति उहाँहरूको धेरैजना हुनुहुन्छ यहाँ घाटमा पानी बेच्ने फुल बेच्नेदेखि लिएर घाटमा काम गर्नेदेखि सबैजनालाई चिन्नुहुन्छ सबैजनाले माया गर्नुहुन्छ उहाँले सबैजनाले अहिले श्रद्धाञ्जली दिनको लागि अगरबत्ती फुलहरू लिएर चलाइदिनु पनि भयो मृत्यु एउटा कुरा छ मैले भनेको छ सडकमा हामी व्यवहारिसीहरू देख्छौँ खिचेकै माया छ तर मान्छे व्यवहारिसी पनि आफ्नो कर्मले हुन्छ उसको आफन्त भएको व्यक्ति किन आफन्तबाट पर भएर सडकमा बस्नु पऱ्यो त्यो चिज हामीले कहिले पनि बुझ्न खोजेन होइन यहाँ छन् मैले चिनेका मसँग गर्ने पखेटीभित्र छिरेको हुँदै आउँछन् मान्छे त्यस्ता धेरै दिनलाई 50 रुपियाँ सबैजना छोरी आई अब यसले दाइले दिन भने म दिन्छ भनेर हाँस्ने थापा गर्ने टाउको कनाइ कनाइ यसो गरेर लाग्न आउनु हुन्छ काम गरिदिने होइन मलाई सबैले माया गर्छ विश्वास भर गर्छन् कि बिन्दा आएपछि अब खाना पानी भयो अब चाउचाउ खुवाउँछ खाना खुवाउँछ अथवा पैसा दिन्छ अलिकति होइन हामीसँग भएर त दिएको होइन तपाईँ यसो 10 रुपियाँ भन्ने कुरो छुट्याएर पनि हामीसँग बोल्नुको लागि मात्रै पनि आइदिनु हुन्छ बिन्दा आयो आत्मीयता छाप्न लागि सर मेरो आफूलाई कुरा गर्छन् आत्मविश्वासका कुरा गर्छन् होइन बाँच्नुपर्छ भन्ने कुरा गर्छन् रमाइलो कुरा गर्छन् भन्ने खालका तिनीहरूमा पारिवारिक स्नेह थियो धेरैजना थियो तर के आलेको पनि अथवा मैले अरू कसै अब म त्यसलाई चाहिँ एकदम केयर गर्छु किनकि किन सडकमा आएको किन पुस्तकको पार्टीमा बस्नु पऱ्यो किन सडकमा मागेर खानुपर्ने अवस्था किनभने परिवार थियो परिवारसँग मिसअन्डरस्ट्यान्डिङ भयो मतभेद भयो के कुरामा भयो तिनीहरूलाई पारिवारिक पुनर्मिलन गराइदिनु पायो भन्ने हुन्छ होइन कतिपय घरमा भुर्की देखाएर सडकमा आएर पुस्तकमा बस्दै हुन्छ भोलि जाम्ला पर्सि जाम्ला घरको मान्छेले बोलाएपछि जाम्ला होइन भनिदिन्छन् अनि 10 दिन 15 दिन महिना दिन हुँदै यत्रो महिनासम्म त बोलाएनन् अब जाउँ कसरी जाउँ उनीहरू बोलाउन आएनन् अथवा म यहाँ छु भन्ने थाहा पाएनन् भन्ने खालको कुरा हुन्छ कतिपय परिवार थाहा पाएर आउँदैनन् कतिपय परिवार खानै पाउँदैनन् अनि सडकमै यतैतिर हुन्छन् नाच्छन् खान्छन् यहाँ एकदम पढा लेखेका व्यक्तिहरू पनि संस्कृतिले देखिन्छ त्यो चाहिँ नि अब हामी दुईजना चाहिँ त्यो तिनीहरू कहाँ कहाँ हुनु के हुनु कसरी रहेछ समस्या के हो त्यो चाहिँ नि बुझ्यो भनेदेखि कमसेकम पशुपतिमा व्यवहारिसी भनेर सडकमा बसिरहेका व्यक्तिहरू अथवा यसको आसपास अरू हामी देख्छौँ जहाँ पनि सडकमा बसिरहेछ भनेर त्यो व्यक्तिहरूको समस्या बुझिदिएर उनीहरूको त्यो समस्यालाई हल गरिदिन सक्यो सडकमा देखिने व्यवहारिसीको सङ्ख्या कम हुन्थ्यो कि न्यूनीकरण हुँदाखेरि उनीहरूको आफन्तसम्म भेट्न जान र भेट्न भेटेर पारिवारिक पुनर्मिलन गर्न सकिन्थ्यो कि त्योतिर पनि हामीले ध्यान दिएन छौँ जस्तो लाग्यो मलाई चाहिँ अहिलेको मृत्युपछि होइन तर यसको मृत्युले चाहिँ मलाई एउटा म यस्तै थिएँ होइन उमेरमा यही होइन यत्रै र सडकमा म भनौँ म पनि पशुपतिधेरै धेरैपटक घरबाट हिँडेर आएर लास पुगिरहेको ठाउँमा आएको तापे व्यक्ति हो जाडो हुन्थ्यो खानालाई हुन्थेन दुःख पाएको हुन्थ्यो होइन सबै चिज थियो सबैजना थिए तर सबै पर भएको थियो मेरो आफ्नो कारणले गर्दाखेरि आफ्नो कारणले गर्दाखेरि त्यही भएर उसलाई पनि त्यही अवस्था आयो आएछ होइन तर यो मर्यो म बाँचेर फेरि यस्तै व्यक्तिहरूको सेवा गर्न पाएँ भाग्यको कुरा हो होइन तर यस्ता व्यक्तिहरूलाई आले जस्तो अरू धेरै आलेहरू सडकमा सेरिङ गराउनु परोस् जो सबै भएर पनि सबै गुमाएर सडकमा व्यवहारी सेरे भनेर चाहिँ अनुपत्र गरेर बस्न र मर्न नपरोस् भन्ने कुरामा पनि अब हामीले हुन्छ विनयजङ बस्नेज्यू जुन तपाईँले आफ्नो विगतलाई सम्झेर हरेक व्यक्तिहरू हरेक व्यवहारिसीहरूमा तपाईँ आफ्नो विगत देख्नुहुन्छ र हरेक भोका व्यक्तिहरूमा तपाईँ आफ्नो विगत सम्झिनुहुन्छ आफूले म चाहिँ त्यो महसुस गर्नुभएको छ भोगेकोहरू देख्नुहुन्छ र आगामी दिनमा पनि निरन्तर रूपमा चाहिँ तपाईँको सेवाको कार्यहरू चाहिँ निरन्तर अगाडि बढिरहेको छ हामी शुभकामना दिन चाहन्छौँ र तपाईँहरूसँग सम्झिरहेको भिडियो सामरी हामी दर्शकहरूमा देखाइ नै रहनेछौँ तपाईँलाई धेरै धन्यवाद मनोज भाइ
समाज भाइ जहिले पनि हाम्रो भिडियोहरूलाई देखाएर छ सामाजिक काममा जहिले पनि अनवरत रूपमा लागेर हाम्रो आवाजहरूलाई धेरै ठाउँसम्म पुर्याइरहेको छ र भिडियो हेर्ने साथीहरूलाई भाइहरूलाई अग्रजहरूलाई हामीलाई मद्दत माया सम्मान र हौसला दिनुभएको छ धेरै ठुलो कुरा हाम्रो लागि भनेको पनि व्यवसायीहरूको लागि ती इसाराहरूको लागि हौसला भयो उनीहरूकै लागि काम गर्छौँ अनवरत रूपमा जहिले पनि गर्छौँ जहिले पनि अब लागिरहन्छ तर भिडियोलाई सेयर गरिदिएर पनि सम्बन्धित नसुन्या जस्तो व्यक्तिहरूलाई सुनाउनको लागि नदेखा जस्तो व्यक्तिहरूलाई देखाउनको लागि धेरैभन्दा धेरै ग्रुपतिर र धेरै ठाउँमा सेयर गरिदिनुहोस् ताकि बाध्य भएर हेर्दिनँ भने चाहिँ हेर्न परोस् सुन्दिनँ भने चाहिँ सुन्न परोस् व्यवसायीको आत्माले जब उनीहरूले सुन्दिए र देखिएपछि आशिष दिन्छ नि त्यो आशिष हामीलाई हेर्यो होइन विजयालाई आफ्नो धर्म गऱ्यो हामीले आफ्नो कर्म गऱ्यो त्यो आशीर्वाद भने जसले व्यवसायीलाई माया गर्दैन तिनीहरूकै लागि आशीर्वाद हुन्छ त्यहाँबाट ठाउँसम्म पुऱ्याइदिनुको लागि एउटा सेयर गरिदिनु भयो भने त्यो धेरै ठुलो यो व्यवसायीहरूको लागि सम्मान र सहयोग हुन्छ अब यहाँसम्म आइदिनु भयो अहिलेसम्म एउटा आले भाइ एउटा बिचेर मृत्यु भयो होइन सबै भएर सबै बनायो आज उसको अन्तिम श्रद्धाञ्जलि दिनु पाइयो हिजो नाम पर्न सक्यो होला त्यो भएर उसको आत्माले शान्ति पाओस् ऊ जस्ता धेरै अरू कोही पनि हाले जस्तो भएर मर्न नपरोस् त्यसको लागि पनि हामी धन्यवाद दुवैजना धन्यवाद।